दृष्टि भन्दा माथि स्पर्शको सारथी भावना कल्पना र यथार्थको समुच्चय कार्यक्रम साहित्य सम्पत साहित्यका विविध क्षेत्र र विषयसँग सम्बन्धित रहेर गरिने साहित्यिक विमर्श साहित्य सम्पत कौशिला रिसालका साथमा। नमस्कार दर्शकबिन, यहाँहरूलाई हार्दिक स्वागत छ कार्यक्रम साहित्य सम्पतमा। हामी यस कार्यक्रममा साहित्यका विभिन्न विधा र विषयसँग केन्द्रित रहेर विभिन्न साहित्यिक व्यक्तित्वहरूसँग साहित्य तथा उहाँहरूको सृजनाका सम्बन्धमा छलफल गर्छौँ। यसै क्रममा आज हाम्रो कार्यक्रममा अतिथिको रूपमा उपस्थित हुनुहुन्छ गङ्गा दहाल। उहाँ कवि तथा लेखक हुनुहुन्छ र अझ विशेष गरेर उहाँले सामाजिक क्षेत्रमा एउटा समाजसेवीको रूपमा योगदान गरिराख्नु भएको छ। उहाँ जनप्रतिनिधिको रूपमा पनि हुनुहुन्छ, महालक्ष्मी नगरपालिकामा उहाँ न्यायिक समितिमा पनि हुनुहुन्छ, त्यस्तै गरेर कार्यपालिका सदस्य पनि हुनुहुन्छ उहाँ। र उहाँसँग हामी साहित्य र समाजसेवालाई जोडेर कुराकानी गर्छौँ। स्वागत छ तपाईँलाई कार्यक्रममा। धन्यवाद, नमस्ते। केमा व्यस्त हुनुहुन्छ अहिलेको समयमा? अहिले चाहिँ म कार्यपालिका सदस्य पनि छु र समाजकै काममा चाहिँ व्यस्त छु आजभोलि। हजुर, यो खास गरी यहाँ चाहिँ सक्रिय रूपमा सिर्जनामा पनि लागिराख्नु भएको छ, यो महिला कानुन अझ विशेष गरेर अधिकारका सम्बन्धमा यहाँले लेखहरू लेखिराख्नुहुन्छ, क्षेत्र पनि त्यही पर्यो यहाँको। र विशेष गरेर हाम्रो यो साहित्यिक कार्यक्रम भएको हुनाले त्यसलाई र यसलाई जोड्दै म कुराकानीलाई अगाडि बढाउँछु। साहित्यिक रचनाहरू अथवा कुनै पुस्तकहरूको तयारीमा हुनुहुन्छ कि? हजुर, म अब निकट भविष्यमै मुक्तक सङ्ग्रह प्रकाशन गर्ने छु र त्यस्तै गरेर कविता सङ्ग्रह पनि निकालौँ भन्दैछु। आफूले फुर्सदको समयमा कोरेका रचनाहरू आफ्नो मूल कामका अतिरिक्त समय चाहिँ यहाँले साहित्यमा दिनुहुन्छ? हजुर, साहित्यमा अब समय अभावै हुन्छ। त्यो समय अभावका बावजुद पनि मैले थोरै बाँकी राखेर रा। कहिले खाना पकाउँदै गरेको अवस्थामा, कहिले काहीँ हिँड्दै गरेको अवस्थामा, कहिले मिटिङमा बसेको अवस्थामा मुक्तक भनेर कोर्ने गर्छु र पछि आएर यसो हेर्छु र त्यसलाई चाहिँ मुक्तकको संज्ञा दिन्छु आफै। र अलिकति समय बच्यो भने कविता पनि लेख्छु। यसरी नै दिनहरूलाई सदुपयोग गर्छु म। अब छिट्टै नै मुक्तक सङ्ग्रह र कविता सङ्ग्रह बजारमा ल्याउँदै हुनुहुन्छ? हजुर, त्यसको लागि मेरो पनि हार्दिक शुभकामना यहाँलाई। हजुर, धन्यवाद। हामी यहाँको मुक्तकबाट सुरु गरौँ न त, मुक्तक सुनौँ, त्यस पछाडि महिलासँग जोडिएर पनि केही कुराकानीहरू गरौँला। म मुक्तक सुनाउँछु। पानीमाथि बसेर उभानु छु भन्नु बेकार छ, पानीमाथि बसेर उभानु छु भन्नु बेकार छ, अरूलाई होच्याएर आफू अग्लो बन्नु बेकार छ। घमण्डको पराकाष्ठा पतन हो मैले बुझेको, घमण्डको पराकाष्ठा पतन हो मैले बुझेको, त्यसैले अरूलाई दोस्रो दर्जामा गन्नु बेकार छ। अर्को पनि वाचन गर्छु। सिकेको छु चुडिएको मनलाई तुनेर सिम्ने कला, सिकेको छु चुडिएको मनलाई तुनेर सिम्ने कला, सिकेको छु सुक्खा बगरमा हाँस्दै जिउने कला, सिकेको छु सुक्खा बगरमा हाँस्दै जिउने कला, दुखेर जतिसुकै चुनौतीको सामनामा, दुखेर थाके पनि जतिसुकै चुनौतीको सामनामा, सिकेको छु नझारी आँसु आँखैले पिउने कला, सिकेको छु नझारी आँसु आँखैले पिउने कला। हुन्छ, सरासर दुईटा वाचन गर्नुहोस् न अब। मान्छेले मान्छेलाई मान्छे हो भन्नै छोडिसके, मान्छेले मान्छेलाई मान्छे हो भन्नै छोडिसके, आफू बाहेक अरू पनि त छन् गन्नै छोडिसके, आफू बाहेक अरू पनि त छन् गन्नै छोडिसके। अहन्ताको पराकाष्ठा चुलिँदैछ आज मान्छेमा, अहन्ताको पराकाष्ठा चुलिँदैछ आज मान्छेमा, हराउँदै गयो शिष्टता मर्यादा भन्ने छोडिसके, हराउँदै गयो शिष्टता मर्यादा झन्नै छोडिसके। अब एउटा वाचन गर्छु। विश्व आदर्शको जग बसाउने मेरो देशमा, विश्व आदर्शको जग बसाउने मेरो देशमा, अग्ला शिखर हिउँले रसाउने मेरो देशमा, किन लाचार छन् ती अब्बल दर्जाहरू, किन लाचार छन् ती अब्बल दर्जाहरू, बुद्धि प्रयोग गरी शत्रु तर्साउने मेरो देशमा, बुद्धि प्रयोग गरी शत्रु तर्साउने मेरो देशमा। धन्यवाद। मुक्तकमा जे शोक छ, मुक्तक लेख्नु भएको छ, राम्रा छन् मुक्तक सामाजिक एउटा दृष्टिकोणले हेर्दाखेरि।
यहाँ महानगरपालिका महालक्ष्मी नगरपालिका महालक्ष्मी नगरपालिकाको न्यायिक समितिमा हुनुहुन्छ। तपाईँ अब वडा नम्बर 2 पनि सदस्य हुनुहुन्छ। यो पेरिफेरीमा हेर्दाखेरि मैले सहरलाई इङ्कित गरेँ, सङ्केत गरेँ, सहरी यो समाजका महिलाहरूको अवस्था कस्तो छ? अहिले समग्रमा भन्ने हो भने महिलाहरूको अवस्था पहिलाको तुलनामा केही हदसम्म चाहिँ परिवर्तन भएको हो। परिवर्तन भयो नै भएकै छैन भन्न चाहिँ मिल्दैन, केही भएको छ। तर पनि तुलनात्मक दृष्टिकोणले हेर्दा चाहिँ अब अहिले गणतन्त्र आइसकेको छ, महिलामुखी संविधान पनि आइसकेको छ, त्यसलाई हेर्दा चाहिँ महिलाको स्थिति अहिले अलि नाजुकै देखिन्छ। अब महिलाहरूलाई दिने समयको अभाव छ, त्यस्तै गरेर लैङ्गिक विभेद अझै पनि कायम छ। अब हामीले 33% खुम्चिनु परेको अवस्था ज्वलन्त छँदैछ। त्यस्तै गरेर आर्थिक रूपमा पनि उनीहरू सबल र सक्षम अझै पनि हुन सकेका छैनन्, परनिर्भर पर्नु परेकै अवस्था छ। र अन्य समयलाई पनि उनीहरू महिलाहरूले चाहिँ व्यवस्थापन गर्न सकेका छैनन्, समय पनि उनीहरूको अभाव छ। त्यो कारणले पनि भनेको आफ्नो लागि समय छुट्याउन सकेनन् घर परिवार र चाहिँ केटाकेटीको लागि समय दिँदा दिँदै त्यस्तो भएको हो कि बाहिर निस्किन सकेनन् हो। के भनेदेखि अब महिलाहरूले समय चाहिँ बिहान बेलुका दिउँसो घरलाई टाइम दिनुपर्छ, बालबच्चालाई टाइम दिनुपर्छ, घर परिवारलाई टाइम दिनुपर्छ। त्यो अवस्थामा चाहिँ अब बाहिर निस्केर केही कुरा भनौँ राखौँ भन्नको लागि उनीहरूलाई समय अभाव छ। अनि जुन ठाउँमा चाहिँ म जाने भन्ने कुरा हुन्छ, जुन ठाउँमा चाहिँ उनीहरूले आफूलाई पहुँच पुर्याउन खोज्छन् त्यहाँ चाहिँ आर्थिक अभाव भइदिन्छ। आर्थिक रूपमा पनि उनीहरू त्यहाँ जान सक्दैनन्, अगाडि सर्न सक्दैनन्। जहाँ चाहिँ पैसा तिरेर भए पनि आफूले आफूलाई स्थापित गर्नुपर्ने ठाउँहरू हुन्छन् होइन, त्यस्तो ठाउँमा चाहिँ उनीहरूलाई आर्थिक अभावको कारणले त्यहाँ जान नसक्ने अवस्थाहरू चाहिँ अहिले पनि ज्वलन्त छँदैछ। अब केही गरौँ न त भन्दा पनि जतिसुकै पढे लेखेका महिलाहरू भए तापनि समयलाई व्यवस्थापन गर्न चाहिँ अझै पनि गाह्रो छ। किनभने बाहिर निस्किन खोज्छन्, बाहिर निस्किँदाखेरि बिहान निस्क्यौँ भने उनीहरूलाई काम धन्दाको चटारो हुन्छ, बिहान बेलुका काम सिद्ध्याएर निस्किनुपर्ने हुन्छ। र अब दिउँसो निस्किँदा पनि आफ्नै परिवेश, आफ्नै घरभित्रको अवस्था छ। र बेलुका पनि अब श्रीमान आउने, बच्चा बच्ची आउने भन्छन्, बाहिर निस्किनलाई गाह्रो छ महिलाहरूलाई। यसरी नै समाजमा चाहिँ स्थापित हुनलाई सकेका छैनन्। जसरी हुन्छ त्यसरी नै पहिला घरको द्वारबाट बाहिर निस्कनु पर्यो, त्यो नचाहेर अथवा घरको वातावरण नमिलेर परिवेश नमिलेर ननिस्किएका त होला, नचाहेर त पक्कै पनि होइन होला, चाहना छ नि बाहिर निस्किने महिलाहरूलाई। यस्तो छ, अब हाम्रो जुन समाजको संरचना छ नि, त्यो समाजको संरचना चाहिँ अहिले पनि परिवर्तन भएको देखिँदैन। जुन स्थितिमा हिजो महिलाहरू थिए आज पनि त्यही स्थितिमै छन् उनीहरू। के समाजको संरचना भन्नाले कस्तो भन्दा, अब सरकारले अथवा यो हामी चाहिँ अब जस्तै स्थानीय सरकार आइसकेपछि छ होइन, सामाजिक रूपमा त धेरै महिला प्रतिनिधिहरूलाई पनि अवसर दिएकै हो, महिलाहरूलाई पनि केही समावेश गर्न खोजेकै छ। अनि एउटा सिद्धान्तको रूपमा ऐन कानुनमा पनि केही चाहिँ अधिकारका कुराहरू आएका छन्। तर यो ठ्याक्कै अभ्यासमा कमी भएको हो कि अभ्यासमा हो? संविधानले यथेष्ट अधिकारहरू दिएको छ महिलाहरूलाई, अब यदि त्यो कार्यान्वयन हुने हो भने महिलाको जीवन स्तर अत्यन्तै सुध्रिन्छ, एकदम अगाडि बढेर जान्छ। तर त्यो कार्यान्वयनको पाटो चाहिँ अति नै चुनौतीपूर्ण छ। अब कसरी कार्यान्वयन गर्ने त, कि राज्यले चाहिँ एकदम कडाइका साथ यसलाई लागू गर्नु पर्यो, महिलाहरूका एउटा सेमिनार र गोष्ठी गर्दैमा महिलाका अधिकार सुनिश्चित हुँदैनन्। यदि महिलाका अधिकारहरू, महिलालाई संविधानले दिएका अधिकारहरू सुनिश्चित गर्ने हो भनेदेखि महिलालाई घर घर अभियान चलाउनुपर्छ, घर घरमा गएर चाहिँ महिलालाई सुसूचित गर्नुपर्छ, उनीहरूका अधिकारहरू प्रत्याभूत गराइदिनुपर्छ, अनि मात्रै
हामीले पाएका अधिकारहरू चाहिँ अधिकार प्रत्याभूतिको वातावरण बनाइदिनु पर्यो। निस्किएनन्, निस्किन सकेनन्, म निस्किन सकिनँ भन्ने किन सकेन, त्यति किन सकेनन् कारण र समस्याको खोजी गरेर त्यसको मूल गरेर मूल जरो चाहिँ पत्ता लगाइदिनु पर्यो। मैले भन्दै गरेको अब जस्तै हाम्रो चाहिँ बाहिरको यो काठमाडौँ बाहिरको भनौँ न राजधानी बाहिरका कुरा गर्छौँ, सुदूर चाहिँ पश्चिमका कुरा गर्छौँ हामी, विभिन्न चाहिँ विकट जिल्लाका कुरा गर्छौँ, तर मैले राजधानीकै कुरा गरिराखेका छौँ हामीले त अहिले होइन। यहाँ चाहिँ एउटा साहित्यिक व्यक्तित्वको रूपमा मैले उभ्याइरहँदा पनि मैले के गरेको छु भन्दा साहित्य पनि एउटा समाजसँगै जोडिएको पाटो हो। त्यहीँका चाहिँ हामीले कुराहरूलाई चाहिँ साहित्यकै मार्फत हामीले चाहिँ समाजलाई केही दिन र समाजका केही विसङ्गतिहरूलाई उजागर गर्न सक्छौँ। ती कुराहरूलाई हामी साहित्यकारहरूले लेखनका माध्यमबाट कविताका माध्यमबाट पनि केही गर्न सक्ने त गर्नुपर्छ, गर्छौँ नै। यसको लागि स्थानीय सरकारले चाहिँ के गरिदियोस् अथवा कस्तो खालको चाहिँ व्यवस्था गरोस् भन्ने यहाँले सुझाव दिनुहुन्छ? साहित्यको माध्यमबाट समाजलाई सुधार गर्ने कुरा जहाँसम्म छ पक्कै पनि साहित्यले पनि समाजलाई सुधार्न सक्छ। समाजमा भएका विकृति र विसङ्गतिलाई साहित्य मार्फत चाहिँ उजागर गर्छ। अब यसका लागि चाहिँ राज्यले के गर्नुपर्छ भन्ने सवालमा चाहिँ पहिलो प्राथमिकतामा राखिदिनु पर्यो जुन चाहिँ विकृति र विसङ्गति हटाउने आवाजहरू आएका छन् होइन, साहित्यहरू आएका छन् तिनीहरूलाई चाहिँ प्राथमिकतामा राखिदिनु पर्यो र ती कुराहरूलाई चाहिँ सङ्कलन गर्नु पर्यो र अगाडि जनमानसमा ल्याइदिनु पर्यो। यदि यो गर्यो भनेदेखि पक्कै पनि केही सुधार आउँछ। विकृति विसङ्गतिका विरुद्ध बोलिएका साहित्यलाई प्रोत्साहन चाहिँ गरिदिनु पर्यो। जस्तै महिला साहित्यकारहरू पनि यहाँले पनि आफ्नो समयको बावजुद विभिन्न सामाजिक क्षेत्रमा काम गर्दा गर्दै पनि लेखेर हिँड्नुभएको छ, महिला अधिकारका सम्बन्धमा आवाजहरू उठाउनु भएको छ। यसरी नै तपाईँ यहाँ जस्तै साहित्यकारहरूले पनि अलि सक्रियतापूर्वक लगाइदिने हो भने अथवा कस्तो खालको चाहिँ माहौल छ साहित्यकारहरूको, कस्तो देखिराख्नु भएको छ यहाँले? अहिले यो जनचेतनाको हिसाबले भनौँ न, सामाजिक चेतनाको हिसाबले, सुधारको हिसाबले चाहिँ कसरी लगाइराख्नु भएको छ? कहिलेकाहीँ हामी साहित्यिक कार्यक्रममा जाँदा त धेरै देख्छौँ महिला सहभागिता हुन्छ, साहित्यकारहरूको सहभागिता देखिन्छ नि, त्यो सहभागिता भएअनुसारको सामाजिक रूपमा चाहिँ त्यसले असर गरेको छ कि छैन, सकारात्मक असर? अब लेखाइमा भर पर्छ त्यसमा चाहिँ कस्तो खालको सिर्जना चाहिँ सिर्जित भएको छ, त्यो सिर्जित अनुसार हुन्छ। अब अहिले चाहिँ यो जनचेतना जगाउने खालका सिर्जनाहरू आउनु पर्यो होइन, ती त्यस्ता खालका सिर्जनाहरू आयो भने चाहिँ पक्कै पनि समाजलाई सुधारको पाटोतिर लैजान सक्छ। एकदमै सङ्ख्यात्मक रूपमा हेर्ने भन्दा पनि यसलाई गुणात्मक रूपमा हेर्नु पर्यो। हामीले गुणात्मक रूपमा लेख्ने साहित्यकारहरू अथवा महिलाहरूले साहित्यमा चाहिँ गुणात्मकताको उपस्थिति जनाइदिए भने मात्रै सामाजिक रूपमा चाहिँ महिलालाई एउटा उकास्नको लागि सहयोग पुग्नेछ, जनचेतनाको लागि सहयोग पुग्नेछ पक्कै पनि। हामी एउटा कविता सुनाउँ न यहाँको कवितासँग जोड्दै, समाजसँग जोड्दै अलि बढी तपाईँ साहित्यिक व्यक्तित्वभन्दा पनि मलाई लाग्यो यो महालक्ष्मी नगरपालिकाको एउटा न्यायिक पालिकामा पनि हुनुभएको हुनाले नि मैले यो जोडिरहे। धन्यवाद। अहिले चाहिँ धेरै मान्छेमा एउटा क्रोध उत्पन्न भएको छ, मान्छेसँग कुरा गर्यो एक्कासी झ्वाकिने होइन, सन्किने, क्रोध निकाल्ने यस्तो वातावरण छ। यसलाई नै मैले चाहिँ टार्गेट गरेर एउटा कविता लेखेको छु, त्यसको शीर्षक छ क्रोध। नआऊ मेरो समीपमा क्रोधाग्नि दन्किएको बेला, नआऊ मेरो समीपमा क्रोधाग्नि दन्किएको बेला, म रन्किएको बेला, अहङ्कारले छोप्दछ मलाई, विवेक शून्य हुन्छु म क्रोधले जलाई, रुखो लाग्दछन् तिम्रा बोलीहरू, बिजाउँछन् मलाई तिम्रा कोमल हत्केलाहरू, क्रोधाग्नि दन्किएको बेला, म रन्किएको बेला, ढुङ्गा जे कठोर हुन्छु म, अचेत हुन्छन् मेरा मस्तिष्कहरू, ढुङ्गा जे कठोर हुन्छु म, अचेत हुन्छन् मेरा मस्तिष्कहरू, दया नभएको निष्ठुर बन्दछु म, क्रोधाग्नि दन्किएको बेला, म रन्किएको बेला, भो थाकिसकेँ अब त अति भो, भो थाकिसकेँ अब त अति भो, क्रोध नआऊ मेरो समीपमा, क्रोध नआऊ मेरो समीपमा, त्याग्न चाहन्छु म तिमीलाई सधैँ सधैँका लागि, टाढा भइसके मेरा मायाहरू, मैदेखि अलग भइसके मेरा छायाहरू,
म जल्न चाहन्न अब क्रोधको लपकामा, म बल्न चाहन्न अब क्रोधको अग्निमा, अब नआऊ मेरो समीपमा, नआऊ मेरो समीपमा। धन्यवाद। मान्छेहरू क्रोधित छन्, अहिलेको अवस्था त्यस्तै छ, एकदम जर्जर। अब यो वातावरणीय प्रभाव हो कि के हो, होइन? मान्छेहरू अलि छिटै रिसाउने, क्रोधमा आइहाल्ने, यस्तो छ, होइन? यसैलाई चाहिँ मैले टार्गेट गरेर चाहिँ यो कविता सिर्जना गरेको हो। अब जस्तै यहाँ चाहिँ न्यायिक समितिमा हुनुहुन्छ नि, मलाई एउटा जिज्ञासा लाग्यो, त्यहाँ जस्तै स्थानीय सरकार आएर यो न्यायिक समिति बनेपछि गाउँ भनौँ न समाजका स्थानीय स्तरका मुद्दाहरू चाहिँ त्यहीँ निरूपण गर्ने अथवा चाहिँ त्यहीँ मेलमिलापमा टुङ्ग्याउने भन्ने जुन छ नि, कस्तो खालको इस्युहरू, कस्तो खालका मुद्दाहरू हेर्नुहुन्छ तपाईँहरूले, कस्तो खालको मुद्दाहरू आइराखेका हुन्छन्? अब नगरपालिका स्तरीय न्यायिक समिति, स्थानीय सरकार ऐन 2074 व्यवस्थित छ न्यायिक समिति भनेर। त्यो न्यायिक समिति चाहिँ 3 सदस्यीय न्यायिक समिति बन्छ। त्यसमा चाहिँ उपमेयर अर्थात् उपप्रमुखको संयोजकत्वमा अन्य 2 सदस्यहरू हुन्छन् र त्यो 2 गरेर 3 सदस्यहरूको एउटा न्यायिक समिति बन्छ र ती न्यायिक समितिले चाहिँ स्थानीय सरकार ऐन 2074 दफा 47(1) चाहिँ न्याय निरूपण गर्ने अधिकार दिएको छ भने 2 चाहिँ मेलमिलापद्वारा चाहिँ समस्याको समाधान सुल्झाउनु पर्ने अवस्था आएको छ। अनि त्यसमा चाहिँ 1 चाहिँ के छ त भन्दाखेरि, म थोरै भन्छु, आली धुर, कुलो पैनी, ज्याला मजदुरी यी गरेका चाहिँ 1 परे, यी मुद्दाहरू चाहिँ 1 परे र 2 चाहिँ एकले अर्काको जग्गा मिचेको, होइन, एउटाको जग्गामा अर्कोले घर बनाइदिएका यी यस्ताहरू मुद्दाहरू, पारिवारिक खटपट, पारिवारिक अनि पारिवारिक खटपट पनि आउँछ। अनि त्यसमा चाहिँ वृद्ध वृद्धालाई, ज्येष्ठ नागरिकलाई चाहिँ खाना लाउन नदिएको, अवहेलना गरेका, यो चाहिँ निरूपण अन्तर्गत, त्यो चाहिँ मेलमिलाप गर्नुपर्छ। निरूपण गर्ने चाहिँ कस्तो हुन्छ, निरूपण गर्न सक्ने चाहिँ आली धुर, पैनी, बाटो, कुलो, यी मुद्दाहरू चाहिँ हामीले निरूपण गर्न सक्छौँ। र अर्को चाहिँ 47(2) अन्तर्गत चाहिँ हामीले मेलमिलाप गराउनेमा चाहिँ तिनी हुन्, एकले अर्काको जग्गा मिचेको, होइन, घुसेको, आफ्नो जग्गा घुसाएको, अनि घर टहराहरू बनाएको, होइन, एउटाको जग्गामा अर्कोले घर टहराहरू बनाइएको र गाली बेइज्जती, यी मुद्दाहरू चाहिँ हामीले हिंसा मेलमिलाप मार्फत, हिंसा पनि आउँछन् होला मेलमिलापमा, हिंसा पनि, मानसिक अब सामाजिक हिंसा हुन्छ, पारिवारिक हिंसा हुन्छ, त्यसमा गाली बेइज्जती पनि एउटा पर्यो। अर्को भूमि र हक अधिकार दिलाउने कुराहरूमा चाहिँ अब त्यसमा चाहिँ निरूपण गर्न सक्दैन, मेलमिलाप मात्रै गराउने हो। हजुर, निरूपणको लागि हामीले माथि पठाइदिनु पर्छ, सब हामीले चाहिँ जिल्ला अदालतमा पठाइदिनु पर्छ, पुनरावेदन लाग्छ। यदि हामीले फैसला गरिसकेका, न्याय निरूपण गरिसकेका मुद्दाहरू, फैसला दिइसकेको मुद्दाहरू पनि उहाँहरूलाई चित्त बुझेन भने पुनरावेदन गर्न जानुहुन्छ। अब हाम्रो नगरपालिकाका पुनरावेदन कहाँ लाग्ने भन्दाखेरि जिल्ला अदालतमा पुनरावेदन लाग्छ, त्यहाँ जानुहुन्छ, हामी त्यहाँ जानको लागि चाहिँ उहाँहरूलाई आग्रह गर्छौँ। हजुर, यो अब प्रसङ्ग जोड्दै गरेँ मैले नयाँ तरिकाले आज साहित्यको कुराकानीमा पनि, यहाँको सामाजिक रूपमा संलग्न भएको कारणले पनि मैले यताको कुराकानी पनि मलाई एउटा जानकारी लिन मन लाग्यो। हामी एउटा फेरि एउटा कविता सुनौँ यहाँको। यो चाहिँ मैले नितान्त आफूमै केन्द्रित गरेर लेखेको छु। त्यसै बिते जीवनका अमूल्य वर्षहरू, अमूल्य क्षणहरू, त्यसै बिते जीवनका अमूल्य वर्षहरू, अमूल्य क्षणहरू, अमूल्य पलहरू, कहिले थकित, कहिले व्यस्त, कहिले हतासमा, कहिले भविष्यको कल्पनामा, कहिले अतीतको अविस्मरणीय सम्झनामा, कहिले उदास मुद्रामा, कहिले निराश सोचहरूमा थकित भए यसरी नै दिन र रातहरू, प्रश्नै प्रश्नको सञ्जालमा उनिएर, विकल्पको खोजीमा बुनिएर, सुखको अनुभूति गर्न नपाउँदै, थाहै नपाई बितिसकेछन् जीवनका अमूल्य वर्षहरू, अमूल्य क्षणहरू। माया बाँड्दा बाँड्दै खुसी सार्दा सार्दै, माया बाँड्दा बाँड्दै खुसी सार्दा सार्दै, खुम्चिसकेछन् निधारहरू, हराइसकेछन् रहरहरू,
उपलब्धि कहीँ देखेन, निचोड कहीँ भेटिएन, त्यसै बितिसकेछन् जीवनका अमूल्य वर्षहरू, जीवनका अमूल्य वर्षहरू। यसरी अब जीवनका अमूल्य वर्षहरूलाई त्यसै नबिताउनको लागि यसरी नै जोड्छु म स्थानीय सरकारले, यहाँ त अब जनप्रतिनिधि हुनुहुन्छ, कस्तो खालको एउटा महिलाहरूको सामाजिक आर्थिक शैक्षिक होइन विभिन्न अवस्था सुधार गर्नको लागि, यो विविध स्तरमा सुधार ल्याउनको लागि कस्तो खालको योजना छ यहाँहरूसँग र कस्तो खालको चाहिँ काम गर्नु पर्ला त हामीले? अब हामीले महिलाको स्थितिलाई सुधार गर्ने हो भने, महिलाको स्थितिलाई सुधारमा ल्याउने हो भने उहाँहरूको जुन समय छ त्यसलाई चाहिँ महत्त्व दिनु पर्यो। उहाँहरूको समयलाई पनि महत्त्व दिएर घर परिवारले उहाँहरूलाई सहयोग गर्नु पर्यो, लैङ्गिक भेदभाव गर्नु भएन। यसको लागि हामीले गर्ने जस्तै जनप्रतिनिधिले अथवा स्थानीय सरकारले गरिदिने ठ्याक्कै काम चाहिँ गर्दिन भएन त भन्ने हामीले आशय राख्छौँ, अपेक्षा राख्छौँ नि, हामीले त्यस्तै नगर्ने वातावरण बनाउनको लागि गरिदिने वातावरण चाहिँ अथवा गर्ने चाहिँ के हो त? स्थानीय सरकारले गर्नुपर्ने कामहरू, स्थानीय सरकारले गर्नुपर्ने काम र राज्यले गर्नुपर्ने कामहरू चाहिँ जुन संविधानले निर्दिष्ट गरेका अधिकारहरू छन् ती अधिकारहरूलाई कडाइका साथ कार्यान्वयन गरिदिनु पर्यो, कडाइका साथ कार्यान्वयन गरिदिनु पर्यो र सेमिनार र गोष्ठी गरेर मात्रै महिलाका अधिकारहरू सुनिश्चित हुँदैनन्, मैले अगाडि पनि भनिसकेँ, र उनीहरूलाई चाहिँ घर घरमा गएर नेतृत्वको बारेमा भन्नु पर्यो, सिकाउनु पर्यो, र रोजगारीका कुराहरू छन्, रोजगारी सवालहरू छन् गर्न खोज्दै हुनुहुन्छ, गरिराख्नु भएको छ नि यस्ता गतिविधिहरू, यस्ता कार्यक्रमहरू गरिरहेको छ। हामीले चाहिँ महिलाका लागि सिपमूलक तालिमहरूको व्यवस्थापन गरेका छौँ, नेतृत्व विकासका लागि तालिमहरूको व्यवस्थापन गरेका छौँ, र उहाँहरूलाई चाहिँ अगाडि ल्याउनका लागि विभिन्न यस्तै चेतनामूलक कार्यक्रमहरू गरेका छौँ। थोरै सुधार आएको पाउनु भएको छ कि पहिलाको तुलनामा, अगाडिका तुलनामा हेर्ने हो भने त केही सुधार भयो नि त? हजुर, पक्कै पहिलाको तुलनामा हेर्ने हो भने त अलिकति थोरै मात्रामा भए पनि महिलाहरू चार दिवारीबाट बाहिर निस्केर केही बोल्न सक्ने भएका छन्, केही थोरै रूपमा चाहिँ, थोरै नगन्य रूपमा, त्यसलाई अब समग्रमा अब गन्न त मिलेन, तर पनि महिलाहरू अझै पनि हेर्दाखेरि चाहिँ दुःखदायी स्थिति नै छ महिलाहरूको। उहाँहरू जुन पहिलाको संरचनामा हुनुहुन्छ त्यही संरचनामा अहिले पनि बाँधिनु भएको छ, उहाँहरूलाई दुई चारजना मान्छेको अगाडि बोल्न नसक्नु उहाँहरूको एउटा अब कमजोरी त नभनौँ, अवसर नपाएको। यदि सायद उहाँहरूले पहिलादेखि नै अवसर पाउनु भएको भए त अगाडि आएर बोल्न सक्नुहुन्थ्यो नि, आफ्ना कुराहरू राख्न सक्नुहुन्थ्यो नि, तर उहाँहरूले त्यो अवसर कहिले पनि पाउनु भएन। हामी समयको अन्तिममा छौँ, नभनी नहुने कुराहरू यहाँको तर्फबाट हामीलाई दर्शकहरूलाई भनिदिनुहोस् न। म के भन्न चाहन्छु भने दर्शकहरूलाई, यहाँहरू जसमा जे क्षमता छ ती क्षमताहरूलाई बाहिर निकाल्नुहोस्, समाजलाई सुसूचित गर्नुहोस् र आफूले जानेका कुराहरू आफ्नै मनभित्र मात्रै नराख्नुहोस् भन्न चाहन्छु, र यहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँसम्म बोलाएर मलाई यतिका मेरा कुराहरू राख्ने अवसर प्रदान गरिदिनु भयो, म धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँलाई। हस्, यहाँलाई पनि हार्दिक धन्यवाद। मैले साहित्य अलिकति नयाँ किसिमले साहित्यसँग समाजलाई जोड्दै र यहाँको सामाजिक एउटा योगदानलाई पनि जोडेर कुरा गरेँ, थोरै केही यो महालक्ष्मी नगरपालिका को विषयमा कुरा गर्दै जाँदा समग्र देशको महिलाहरूको विषयमा पनि हामीले केही कस्तो छ त अवस्था भनेर कुरा गऱ्यौँ, साहित्य पनि रचनाहरू पनि सुन्यौँ, हार्दिक धन्यवाद छ। हस्त दर्शकबिन, आजलाई कार्यक्रम साहित्य सम्पत यहीँ सकिएको छ, बिदा दिनुहोस्, नमस्कार। दृष्टिभन्दा माथि स्पर्शको सारथी भावना कल्पना र यथार्थको सबोच्चय कार्यक्रम साहित्य सम्पत, साहित्यका विविध क्षेत्र र विषयसँग सम्बन्धित रहेर गरिने साहित्यिक विमर्श साहित्य सम्पत कौशिला रिसालका साथमा।